नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बुद्ध वचन संग्रही त्रिपिटकको अन्तर्गतको पहिलो पिटक सूत्र पिटकलाई 5वटा निकायमा बाँडिएको मध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 67औं एपिसोडमा आइपुगेका छौं। यो अंगुत्तर निकाय जसमा 11वटा निपातहरू छन् र त्यो 11वटा निपातमध्ये हामी पहिलो निपात जसलाई एकक निपात भनेर भनियो त्यसको चर्चा गर्ने क्रममा थियौं र गएको एपिसोडमा हामीले यो एकक निपातको 20वटा वर्गमध्ये 17औं वर्ग जसलाई पसादकर वग्गो भनेर भनियो र त्यसमा 16वटा सूत्रहरूमध्ये हामीले सूत्र 13औं सूत्रको गएको एपिसोडमा चर्चा सुरु गरेका थियौं र त्यसमा भनिएको छ भिक्षुहरू हो रूप सम्पन्न हुनु पनि लाभ हो भनेर भन्नुभएको थियो र यसरी रूप सम्पन्न हुनु लाभ हो प्रसादकर यो प्रसन्न हुने विषय हो भनेर भन्नुभयो र मैले गएको एपिसोडमा अर्को प्रसंग त्यसमा जोडेँ। बुद्धले भन्नुहुन्थ्यो यो रूप पनि अनित्य छ, परिवर्तन भएर जान्छ, यसमा कसैको पनि नियन्त्रण छैन अनि त्यो परिवर्तन भएर गएको चाहिँ कसैलाई मन पर्दैन, त्यसकारण दुःखको विषय हो भनेर भन्नुभएको एकातिर छ भने फेरि यहाँ रूप सम्पन्न हुनु लाभ हो भनेपछि एक अर्कामा विरोधाभास भएन र भन्ने यहाँ प्रश्न गर्ने ठाउँ भएको कुरालाई मैले चाहिँ गएको एपिसोडमा यहाँहरूलाई निवेदन गरेँ। अब यसै विषयमा म अलिकति यहाँहरूको समय लिन चाहन्छु र त्यो व्यावहारिक सत्य र परमार्थ सत्यको कुरा पनि मैले गएको एपिसोडमा चर्चा गरेँ। हामी अहिले कुराकानी गर्दैछौँ, मै बोल्दैछु, यहाँले हेर्दै हुनुहुन्छ, यो पनि त वास्तविक सत्य हो। यसलाई हामी व्यावहारिक सत्य भन्छौँ, समृद्धि सत्य भन्छौँ। तर हिजोको हामी र आजको हामी एउटै हो कि होइन, हिजोको तपाईँ र आजको तपाईँ उही हो कि होइन, कुरो यहाँनिर आउँछ। पक्कै पनि हिजो र आजमा धेरै फरक भइसक्यो र यसरी विगततिर जाँदै जाँदै गयौँ भने त हामी बच्चा जन्मिँदैदेखि र अहिलेसम्म आउँदाखेरि कति परिवर्तन भयो भन्ने कुरा हामीले चाहिँ छर्लङ्गै हामीले थाहा पाउँछौँ। वास्तविकता यो हो। त्यसकारण यो वास्तविकतालाई परमार्थ सत्य भनेर भनिन्छ। त्यसकारण बुद्धले के भन्नुहुन्छ, परमार्थ माने यथार्थ रूपमा यो रूप परिवर्तनशील नै छ हो होइन। मैले अघिको पनि उदाहरण दिएँ र यसरी परिवर्तन हुनु भनेको जुन प्रक्रिया हो त्यो प्राकृतिक रूपमा स्वाभाविक रूपमा हुने प्रक्रिया हो। त्यसलाई कसैले रोकेर रोकिन्न, कसैले छेकेर छेकिन्न र त्यसलाई परिवर्तन गर्न चाहन्छ भनेर कसैले गर्यो भने त्यो सम्भव हुन्न। यो परमार्थ कुरा हो। तर व्यावहारिक सत्यमा चाहिँ के छ त भन्दाखेरि रूप राम्रो भएको, रूप वर्णले चाहिँ सम्पन्न भएको, रूप लावण्यले सम्पन्न भएको, आकर्षक रूप प्रति सबै आकर्षित हुने यो मानवीय स्वभाव हो, प्रकृतिको नियम हो। र हुँदा हुँदा मानिस मात्रै होइन, अरू पशु पन्छी पनि अलि राम्रो रूपको, राम्रो काटछाँटको देख्यो भने मान्छेलाई चाहिँ त्यो चित्त बुझ्छ, माया गर्न मन लाग्छ, लगेर पालौँ पालौँ जस्तो लाग्छ। त्यो किन त रूप सम्पन्न भएको कारणले। आदरणीय दर्शक महानुभावहरू, यसरी यो व्यावहारिक सत्यमा र व्यावहारिक रूपमा पनि मानिसहरूको चाहना राम्रो हेर्ने, राम्रो सुन्ने, राम्रो खाने, राम्रो बास्ना लिने र आफूलाई मनपर्ने नरम नरमको चाहिँ अनुभव गर्ने यो जुन शरीरको इच्छा हो, सबैलाई त्यो चाहना हुन्छ नै। र एक क्रममा राम्रो रूपलाई सबैले मनपर्छ
सबै त्यसप्रति आकर्षित हुन्छ र त्यो राम्रो रूपको कारणले गरेर त्यो रूपकै कारणले अरूलाई प्रभावित पार्न सक्ने कतिपय घटनाहरू उदाहरण हामीले देखिराखेका छौँ। अलि रूप राम्रो भएको व्यक्तिले बोल्दाखेरि अथवा केही कुरा भन्दाखेरि मान्छेले ध्यान दिएर सुन्छन्, उसले भनेको मान्नलाई चाहिँ उसले चाहिँ इच्छा गर्छन्। तर अलि रूप नराम्रो, रूपवान नभएको त्यस्तो व्यक्तिले बोलेको मात्रै पनि हेर्न नचाहने धेरै हुन्छन्। कस्तो अनुहारको मान्छेले चाहिँ बोल्यो आदि इत्यादि भनेर चाहिँ त्यहाँ तुरन्तै प्रतिक्रियाहरू निस्किन्छन्। त्यो मानिस जतिसुकै राम्रो भए पनि, उसको आनी बानी वा चालचलन जतिसुकै राम्रो भए पनि यदि त्यसमा रूप छैन भने त्यसलाई हटपट्टि धेरैले वास्ता गर्दैन, त्यसप्रति रुचि देखाउँदैन। सायद यहाँहरूले अस्तावक्रको कथा सुन्नु भएको छ। यो महाभारतको प्रसङ्गमा आउँछ। अस्तावक्र असाध्यै कुरूप। अस्तावक्र माने 8 ठाउँमा बाङ्गिएको। अस्त माने 8 वटा, वक्र माने बाङ्गिएको। 8तिर बाङ्गिएको शरीर, कसैले उसलाई चाहिँ हेर्न मन पर्दैन। तर ऊ अति विद्वान। एउटा उदाहरण प्रसङ्गवश मैले यहाँ दिएँ। त्यसै गरेर मानिसहरूलाई प्रभावित गर्नको लागि, मानिसहरूलाई आकर्षित गर्नको लागि यो रूपले पनि धेरै भूमिका खेल्दो रहेछ। यो कुरा बुद्धले राम्रोसँग थाहा पाउनु भएको कारणले यो रूप सम्पन्न हुनु पनि लाभ हो र रूप सम्पन्न भएको कारणले उसको अनुयायीहरू बनाउन त्यहाँ मद्दत गर्छ। र अनुयायी भएपछि उनीहरूले सेवा गर्ने, उनीहरूले चाहिँ दान गर्ने अथवा उनीहरूबाट भौतिक केही लाभ हुने आफ्नो ठाउँमा छ। मैले गएको एपिसोडमा यो कुरा पनि बताएँ यहाँहरूलाई। र यो अनुयायी हुनु भनेको आफ्नो लागि होइन, ती अनुयायीहरूको कल्याणको लागि चाहिँ हो भन्ने कुरा मैले गएको एपिसोडमा यहाँहरूलाई जानकारी गराएँ। भने जस्तै यो रूप सम्पन्नमा पनि, जसको रूप छ, आकृति राम्रो छ, हेर्दैमा सबैलाई चाहिँ आकर्षित गर्न सक्ने त्यो खुबी छ भने त्यो प्रति मानिसहरू आकर्षित भएर आउँछन्। अब त्यो आकर्षित भएर आउनुको फाइदा चाहिँ कसलाई हुन्छ त? यहाँनिर मुख्य प्रश्न यहाँनिर। यदि त्यो आकर्षित भएर आएर मानिसहरू चाहिँ त्यो रूप राम्रो भएकोसँग चाहिँ आएर उसको सङ्गत गर्ने अथवा उसलाई चाहिँ सेवा गर्ने, उसलाई चाहिँ विभिन्न प्रकारका भौतिक सुख सुविधाले चाहिँ सेवा गर्ने आदि इत्यादि भयो भने त्यो भन्न खोजेको होइन। दर्शक महानुभावहरू, यहाँ भन्न खोजेको बुद्धले के भन्नु खोज्नु भएको त भनेदेखि जसको रूप सम्पन्न छ उसले भन्दाखेरि उसको बोली त्यहाँ बिग्छ, उसलाई मान्छेले चाहिँ पट्याउँछ, उसले भनेको कुरा मानिसले चाहिँ ग्रहण गर्छ। कारण उसको रूपको कारणले पनि मक्ख भएर अथवा श्रद्धावश पनि त्यहाँ भनेको कुरा मान्छन्। त्यो मानेको कारणले चाहिँ कसले फाइदा हुन्छ त? त्यो रूपवानलाई फाइदा होइन। जसले त्यो रूप भएको अथवा रूपवान व्यक्तिबाट सुनेका कुरा ग्रहण गर्छन् उसको लागि चाहिँ धेरै फाइदाको कुरा हुन्छ। लाभ भन्न खोजेको यहाँनिर हो। जबकि यदि उदाहरणको लागि कुनै भिक्षु भिक्षुनी होस् अथवा श्रमण होस्, त्यसको रूप राम्रो छैन भनेपछि उसको अगाडि जानलाई पनि डर मान्छन् मान्छेहरू। तर एकदम सौम्य खालको सुन्दर रूप, आकर्षक व्यक्तित्व भयो भने उनले केही कुरा नबोले पनि हेरिरहँ जस्तो लागेर चाहिँ मान्छेहरू आकर्षित हुन्छन्। र त्यसमाथि उसले राम्रा कुराहरू, जीवन जगतका कुराहरू, मानिसलाई फाइदा हुने कुराहरू, मानिसलाई स्थायी शान्ति दिने कुराहरू यदि बताउनुहुन्छ र त्यसलाई कसैले सुनेर ग्रहण गर्छन् भने उसको त लाभ भयो नि। त्यसकारण आदरणीय दर्शक महानुभाव, यहाँ रूप सम्पन्न हुनु लाभ हो भिक्षुहरू भनेर भन्नुभएकोमा यो रूप सम्पन्न हुनु प्रसादकर हो, खुसीको कुरा हो। तर त्यो रूप सम्पन्न रूपवानको लागि होइन कि
त्यो रूपवानप्रति आकर्षित हुने, उसले भनेका कुरा मान्ने र उसले भनेका कुराहरू ग्रहण गर्ने अथवा उसका अनुयायी हुनेहरूलाई धेरै लाभ हुन्छ। किन? त्यो बोल्ने व्यक्तिको आकर्षक रूपको कारणले ऊ आकर्षित भएर आयो, उसले भनेको कुरा चाहिँ सुन्यो, सुनेर जसरी बताइएको हो, जसरी सिकाइएको त्यसरी राम्रोसँग त्यसलाई चाहिँ ग्रहण गरियो, सिकियो र त्यही अनुसारको व्यवहार गरेर उसले चाहिँ यो मानसिक शान्ति, मानसिक आनन्द, जसको स्थायी शान्ति, निर्वाणसम्म चाहिँ उसले चाहिँ अनुभव गर्न सक्छ भने त उसको लागि त लाभै भयो नि। दर्शक महानुभावहरू, यसरी हामीले बुझौँ। यसै गरेर अर्को 14औं सूत्रमा बुद्धले के भन्नुहुन्छ? भिक्षुहरू हो, कल्याण बोली हुनु पनि लाभ हो। कल्याण बोली, अब कल्याण बोली केलाई भनिन्छ र अकल्याण बोली केलाई भनिन्छ, यो कुरा पनि हामीले बुझ्न जरुरी छ। जुन बोली वचन सुनेर, जुन बोली वचन बोलेर कसैको हित हुन्छ, कल्याण हुन्छ, उसलाई फाइदा हुन्छ भने त्यो कल्याण बोली हो। र जुन बोली बोलेर अरूलाई अकल्याण हुन्छ, अरूलाई हानि हुन्छ भने त्यो अकल्याण बोली हो। भन्नाले अब अरूलाई हानि हुनु भनेको त नराम्रो भयो, अरूलाई लाभ हुनु भनेको राम्रै भयो। त्यसकारण कल्याण बोली हुनु पनि लाभ हो। अब यहाँ चाहिँ दुवै व्यक्तित्वलाई चाहिँ यो असर गर्छ। जसको कल्याण बोली छ उसलाई पनि त्यसले असर गर्छ। त्यो जुन कल्याण बोली सुन्यो अर्को व्यक्ति, उसलाई पनि त्यसले लाभ हुन्छ। कसरी? कल्याण बोली जसले बोल्छ उसले वचनबाट गर्ने 4 प्रकारका दुष्कर्म अथवा अकुशल कर्म अथवा भनौँ पाप कर्मबाट ऊ बचिन्छ। र त्यो कल्याण बोली सुनेर, कल्याण बोलीलाई चाहिँ आत्मसात गरेर, जो श्रोताले चाहिँ त्यसलाई चाहिँ टिपेर लियो, त्यसले त्यही अनुसारले चाहिँ काम गर्दै गयो, व्यवहारमा उतार्दै गयो, आफ्नो मनको क्लेशलाई चाहिँ निर्मल गर्दै गयो भने उसले पनि स्थायी शान्ति प्राप्त गर्छ। भनेपछि दुवैजनालाई फाइदा भयो। त्यसकारण यो कल्याण बोली हुनु लाभ हो भनेर भन्नुको अर्थमा चाहिँ यसरी हामीले बुझौँ। र मैले अघि यो कल्याण बोलीकै सन्दर्भमा 4 प्रकारका बोलीको कुरा गरेँ। यो 4 प्रकारका दुष्कर्म अथवा अकल्याण बोली अथवा नराम्रो बोली वचन के त भन्दाखेरि झुठो कुरा, चुगली कुरा, कडा वचन र अर्थ नवर्थको नचाहिने काम कुराहरू, यी 4वटा कुरालाई चाहिँ वचनबाट गरिने 4वटा दुष्कर्म भनेर भनिएको छ। र यी 4वटा कुरा जसले गर्छ त्यसले आफूलाई पनि हानि गर्छ र जसले सुनेको हो अथवा जसले त्यो कुरालाई चाहिँ ग्रहण गर्ने हो उसलाई पनि यसले हानि गर्छ, चित्तमा चाहिँ अशान्ति पैदा गर्छ। तर कल्याण बोली, राम्रा कुराहरू, जुन गरिनुपर्ने काम हो, जुन भनिनुपर्ने कुरा हो र जसले गर्दाखेरि सबैको कल्याण हुने हो, त्यसबाट बोल्नेले पनि कुशल कर्म गरियो र त्यो बोली सुनेर श्रोता त्यसलाई चाहिँ अवलम्बन गर्यो भने उसको पनि कल्याण हुन्छ। यसरी उभय पक्ष, दुवै पक्षलाई चाहिँ लाभ हुने कुरा यसमा हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यसैगरी 15औं सूत्रमा बुद्धले के भन्नुहुन्छ? ए भिक्षुहरू हो, अल्प इच्छा हुनु पनि लाभ हो। अब अल्प इच्छा हुनु लाभ हो, यो पनि प्रसादकर, प्रसन्न हुने खालको कुरा हो भनेर भन्नुभयो। अब अल्प इच्छा भनेको सायद मैले धेरै यहाँलाई बयान गर्नु नपर्ला। अल्प माने थोरै भयो, इच्छा भनेको इच्छा, आकांक्षा, चाहना। जति सानो अथवा जति कम इच्छा गर्यो त्यति चाहिँ लाभ हो भनेर भन्नुभयो। शब्दको अर्थ त हामीले बुझ्यौँ, तर किन भन्नुभयो त? जबकि यो संसारमा, यो समाजमा, अहिलेको स्थितिमा मान्छेहरू
जति सक्दो त्यति सङ्ग्रह गर्ने, जति सक्दो त्यति कमाउने, जति सक्छ त्यति चाहिँ बनाउनेतिर चाहिँ ध्याउनमा रहेका मानिसहरूको हालत हेरेर चाहिँ यो कुरा सुन्दाखेरि त हामीलाई अचम्म पनि पर्न सक्छ। हामी अचम्भित पनि हुन सक्छौँ। किन हाम्रो वरिपरि सायद तपाईँ हामी पनि त्यही दौडमा चाहिँ लागिरहेका हुन्छौँ। सकेसम्म बढी सङ्ग्रह गरौँ, सकेसम्म बढी चाहिँ कमाउँ, सकेसम्म बढी भौतिक सुविधाहरू बढाउँ ताकि परिवारलाई चाहिँ सुख दिन सकोस्। अहिले चाहिँ मैले धेरै कुष्ठ कमाउँ र मेरा छोरीछोरीले चाहिँ सुतेर चाहिँ खान सकुन्, त्यस्तो इच्छाले कमाउने पनि कति छन्। यसैको कारण यहाँ भ्रष्टाचारहरू मौलाए, त्यसैको कारणले अत्याचार मौलाए, त्यसैको कारणले यहाँ गुण्डागर्दी मौलाए। दर्शक महानुभावहरू, आफ्नो सुख सुविधाको लागि, आफ्नो कमाइको लागि, आफ्नो सङ्ग्रह गर्ने जुन महत्त्वाकांक्षाको कारणले गर्दा अहिले देशमा कति भाँड भैडो भइरहेको छ, कति विकास आयोजनाका कामहरू ठप्प भएका छन्, ठेक्का लिने ठेकदारले सबै ठाउँमा हात हालेर कुनै पनि परियोजना चाहिँ पूर्ण नगरेर जनतालाई पङ्गु बनाएको कतिपय उदाहरणहरू छन्। यी सबैको पछाडि के पाउँछौँ त? सकेसम्म सङ्ग्रह गर्ने, सकेसम्म त्यसलाई चाहिँ बटुल्ने। हेर्नुहोस् है, ल उसले बटुले रे, सङ्ग्रह गरे रे, उसको कुष्ठ सम्पत्ति पनि भयो रे। अब त्यो सम्पत्ति उसले गर्ने के त? कसैले भन्ला अब पछाडिको आफ्नो परिवारले चाहिँ उपभोग गर्ला रे। अब त्यो आफ्नो परिवारलाई उपभोग गराउनको लागि, आफ्नो परिवारको सुख सुविधाको लागि देशलाई पङ्गु बनाएर, देशलाई चाहिँ ठप्प पारेर, देशलाई चाहिँ घाटा पारेर, राष्ट्रलाई चाहिँ द्रोह गरेर, त्यो त राष्ट्रद्रोह हो। त्यो राज्यप्रतिको अपराध हो। त्यो व्यक्तिगत स्वार्थको लागि उसले चाहिँ त्यस्तो नचाहिने काम गरेर जुन सङ्ग्रह गरियो, अब त्यो कतिन्जेल उसले उपभोग गर्ने त, कतिन्जेल उसले चाहिँ त्यो प्रयोग गर्ने त? नमरेसम्म त हो। मरेर त्यो सम्पत्ति लगेर जाने कुरो भएन क्यारे, छोडेर जान्छन्। अब त्यो छोडेर गएको पनि त्यो छोराछोरी परिवारले चाहिँ उपभोग गर्न पाउला नपाउला त्यो आफ्नो ठाउँमा होला। यसरी महत्त्वाकांक्षा माने धेरै इच्छा हुनु, उसको लागि उसले हेर्दाखेरि लाभ जस्तो लाग्छ, तर त्यो नै उसको असन्तोषको कारण बन्छ, त्यो नै उसको चाहिँ भयको कारण बन्छ, त्यो नै उसको डरको कारण बन्छ, त्यो नै उसको रोगको कारण बन्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, विदेशतिर धेरै धनाढ्य मानिसहरू दिनकै 30औं-40औं प्रकारका औषधि खाएर सुत्नुपर्छ भन्ने कुराहरू यो समाचारमा हामीले देखिराखेका छौँ। यही हाम्रै समाजमा पनि कतिपय मानिसहरू भौतिक सुख सुविधा उनी चाहिँ सङ्ग्रह गरे, कमाए, तर रातमा राम्ररी निद्रा लाग्दैन, त्यसकारण स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्छ भन्ने कति छन्। किन? त्यो सम्पत्तिले उसलाई चाहिँ पोल्यो भनौँ अथवा त्यो चाहिँ उसलाई गाँडो भयो, छोडौँ सक्दैन, च्यापौँ त्यसैले उसलाई चाहिँ बिरामी बनाइसकेको छ। र यो सबैको कारण के त? जति भए पनि नपुग्ने, सबै कुरा मलाई नै चाहिने, यसरी गरेर होस् उसरी गरेर होस्, राम्ररी होस् नराम्ररी होस्, सही होस् गलत होस्, यसरी कमाउनेतिर लागेपछि त्यो आफैले मेहनत गरेर कमाएको धनले, सम्पत्तिले आफैले काँडो बन्छ। अब यो भन्दाखेरि कतिपयलाई यो त आदर्शका कुराहरू भए, यो धर्मका कुराहरू भए, यो धर्ममा लाग्नेहरूलाई मात्रै काम लाग्छ, सबैलाई काम लाग्दैन भन्ने पनि हुन सक्छन्।
तर आदरणीय दर्शक महानुभावहरू, हामीले ठन्डा दिमागले सोचेर यसलाई चाहिँ चिन्तन मनन गर्यौं भने हामीलाई दुःख हुने, हामीलाई पीर हुने, हामीलाई शोक हुने कतिपय कारणहरू यही भौतिक सुविधासँग, यो धेरै महत्त्वाकांक्षासँग, जति भए पनि नपुग्ने जुन इच्छा हो त्योसँग सम्बन्धित रहेको हामी पाउँछौँ। यसको ठिक उल्टो, यदि अल्प इच्छा गरेको भए, थोरैले जति भए पनि पुग्छ, यतिले म सन्तोष छु भनेर सन्तोष मान्न सकेको भए र भएको चिजबाट हामीले अधिकतम लाभ लिएर चाहिँ त्यसबाट चाहिँ उपयोग गरेर हामी खुसी रहन सकेको भए त त्यो जस्तो खुसी कहाँ हुन्छ हजुर? र त्यो जस्तो लाभ कहाँ हुन्छ? यसरी यो अल्पेक्ष हुनु पनि लाभ हो भन्नुभएको छ भने अन्तिम 16औं सूत्रमा उहाँले के भन्नुभयो? निरोगी हुनु पनि लाभ हो। दर्शक महानुभावहरू, अहिलेको यो कोरोनाको यो जुन भयावह महामारीको समय छ, रोग लाग्ला भनेर मानिसहरू डराएर अहिले बस्नु परेको छ। सरकारले लकडाउन गर्यो, 4 महिना लकडाउन खोल्यो। अब झन् यो संक्रमण फैलिएको कारणले मानिसहरू अब हिँडडुल गर्न पनि डर मान्न थाले। किन? रोग होला भनेर। त्यसकारण निरोगी हुनु पनि लाभ हो। रोग हुनु भनेको हानि हो, सन्ताप हो, पीर हो, दुःख हो। र यही सन्दर्भमा भगवान बुद्धले धम्मपदमा भन्नुभएको एउटा गाथा म यहाँलाई जानकारी गराउँछु। आरोग्य परमा लाभा, निरोगी हुनु सबभन्दा ठुलो लाभ हो। सन्तुष्टि परमं धनं, सन्तुष्ट हुनु सबभन्दा ठुलो धन हो। विश्वास परमान्याति, विश्वास आफूभित्रको आत्मविश्वास त्यो नै सबभन्दा ठुलो साथी हो। र निब्बानं परमं सुखं, निर्वाण नै सबभन्दा ठुलो सुख हो। यसरी यो निरोगीलाई लाभ हो भन्ने कुरामा सायद कसैको पनि दुईमत नहोला। हामीले स्कुलमा पनि पढेका छौँ, हेल्थ इज वेल्थ, स्वास्थ्य नै धन हो। किन भनियो? जो निरोगी हुन्छ, जो कुनै पनि रोगले ग्रसित हुँदैन, उसको खर्च हुँदैन, औषधिको लागि खर्च हुँदैन, औषधि उपचारको लागि खर्च हुँदैन, चिकित्सकको लागि खर्च हुँदैन। र खर्च नहुनु भनेको पनि एउटा लाभ हो, कमाउनु हो, बचाउनु हो। र यदि रोग भयो भने अब त्यहाँ विभिन्न प्रकारका समस्याहरू आउँछ। यस उसले गर्दाखेरि खर्चको त्यहाँ बेपरवाहसँग चाहिँ त्यहाँ खर्च हुने कतिपय त्यस्ता दीर्घ रोगहरू छन्। कतिपय मानिसहरूले यो रोग मात्रै नभइदिएको भए भन्ने चाहिँ कतिपय हुन्छन्। किन? त्यो खर्चले चाहिँ धान्न नसकेर, खर्चले चाहिँ उसलाई चाहिँ पीर परेर यस्ता उद्गारहरू प्रकट गर्ने गर्छन्। आदरणीय दर्शक महानुभावहरू, यसरी निरोगी हुनु पनि लाभ हो, प्रसादकर विषय हो भनेर भन्नुभएको यो अङ्गोत्तर निकाय एकक निपातको 20वटा वर्गमध्ये 17औं वर्ग प्रसादकर वर्गमा चाहिँ यो भनिएको यहाँलाई जानकारी गराएँ। यसमा 16वटा सूत्रमध्ये अन्तिममा यो जुन निरोगी हुनु लाभ हो, प्रसादकर हो, माने प्रसन्न हुने विषय हो भनेर जुन भन्नुभयो, सायद यसमा धेरै लामो समय यहाँहरूको लिनु नपर्ला। यो विषयमा धेरैजना जानकार हुनुहुन्छ। यो प्रसिद्ध, संसार प्रसिद्ध भनाइ हो, हेल्थ इज वेल्थ, स्वास्थ्य नै धन हो। त्यसकारणले यो निरोगी भएर बाँच्न सक्नु र निरोगी अवस्थालाई चाहिँ हामी त्यो अवस्थामा बस्न सक्नु भनेको ठुलो लाभ हो। त्यसमा पैसाको मात्रै कुरा होइन, धनको मात्रै कुरा होइन, मानसिक सुख पनि त्यहाँ जोडिएको हुन्छ। घरमा कोही एकजना बिरामी भयो भने परिवारको सबै मानिसलाई टेन्सन हुन्छ, तनाव हुन्छ, चिन्ता हुन्छ। बिरामीले चिन्ता भोग्नु त अब उसको नियति नै भन्नु पर्ला, तर एकजनाको कारणले सबै परिवारलाई पनि त्यहाँ
चिन्ताग्रस्त बनाउने त्यहाँ अवस्था सिर्जना हुन्छ। र कोही पनि बिरामी भएन भने त सबै एकदम खुसीसाथ हामी बस्न सक्छौँ। त्यो भनेको ठुलो लाभ हो। दर्शक महानुभावहरू, यसरी यो अङ्गुत्तर निकाय एकक निपातको 17औं वर्गलाई मैले यहीँ विश्राम लिएँ। ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र नियमित रूपमा प्रसारण गर्नुभएकोमा बोधी टेलिभिजनलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।